Halo, siwaro, capeti kumanu, capati ganci. Halo, aku naja isu duka suka ku gurasi gorong, kopsop si gorong. Surti khantai, aku na, itu surti si lagi. Sokio roto lo kan pula gaji ku bare surti si magi li aku su, aku. Aba apnu mata budubar, aja bolo undai cok sukubari bazar bolo nolai ikono surti pun khan napa ini boyo. Ani, aku kurang sih suna, nah jadi sari-sari khusi lagi rakik kok cahoh, lodi ku bawa ulisi, ba, phone gariu ay aja ni, lodi ku bawa uli phone gariu ro, ba, kiki wanso, kiki saru risha kau, timi tasari-sari risha iga aku rotsu, risha raporo, si da kurang macam su bandai, ba, ufrindo rotsu, mai ti botuli liang su bandai, bosi ku rotsu bandai, ba, phone ma. भन्दै थियो कि सुने छ कि लन्देको बाउले पनि कहाँबाट हल्ला खल्ला सुने जस्तो छ हौ म त हाँस मनमनमै हाँस उठ्छ नि बा मनमनमै हाँस उठ्छ अनि बा तर रिसाको जस्तै गरे देखाएको छु है देखाउनु चाहिँ अनि गर्छु त के ठानेको छौ तिमीले मैले हेपेर जहिले तैले तिम्रो हेपाइमा बस्छु कि क्या अहिलेको जमाना भनेको छोरा छोरीको समान व्यवहार गर्नुपर्छ भनेर गाली पनि गरिदिँदैछु कि यता अनि हो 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 भन्छ फेरि उसले पनि नि हो तर मैले गल्ती चेन गरेकै हुँ लन्देको आमा त्यति साह्रो नरिसाउन जी भावनी पनि गल्ती गरिहालेँ अब नल्याउनु ल्याइहालेँ आउने आइहाल्यो म मिलाएर राख्छु अब आउँदैछु दुई चार महिनामा अनि मिलाएर राख्छु तिमीहरूले भन्दैछ कि लन्देको बाउले नि अनि म त बा साह्रै खुसी भएँ हौ त्यसो भने पछि पैसा पनि पठाइदिइहालेको रहेछ अनि यता ब्याङ्कबाट बिहानै पैसा पनि झिकी ल्याएको थिएँ बिहानै बरातै एका बरातै ब्याङ्कको मान्छेले फोन गरेर लु तिम्रो लन्देको बाउले पैसा पठाइदिएको छ है लन्देको आमा पैसा लिनु आउनु है भनेर भन्यो र गएँ हौ पैसा त कम्ती धेरै त पठाएन छ त हौ बाढै लाख 50,000 पैसा पठाइदिएछ कि अनि त बा म त कम्ती खुसी लागेन इ अनि यता यार्लिङ बनाएको छु अब सिक्री पनि बनाएको त अलिक पुगेन पैसाले पल्लो फुल लन्देको क्याम्पसको पैसा पनि थुप्रै नतिरिराखेको थुप्रै बाँकी भएको थियो अनि यता अब लन्देको क्याम्पसको पैसा पनि तिर्नु पऱ्यो लन्देको भविष्य पनि त विचार गर्नु पऱ्यो नि होइन अनि त्यो पनि ठिकै हो पैसा पठायो कुरा पनि राम्रै गर्यो लन्देको बाउले अब एकछिन है सुर्ती सिकान्छु अनि सुर्ती त अघि मरै छ कि के पो अनि त्यहाँदेखि बा त्यसो भन्दै सम्झाउँछ नि लन्देको बाउले त्यसरी नरिसाऊ अब आउँछु र अनि कुरा मिलाउँछु जेठी कान्छीले मिलाएर राख्छु भन्दैछ है लन्देको बाउले कुरा त्यो पनि ठिकै हो सही नै हो अब नल्याउनु ल्याइहाल्यो अनि मैले पनि सोधेँ हौ केमा चाहिँ कमी कमजोरी देख्यौ मलाई र भेट्यौ र अर्को कान्छी बे गर्नुपर्ने भयो हौ तिमीले भनेर गाली गरिदिएँ अनि गाली गर्दाखेरि फेरि उसले पनि हौ तिमी केमा पनि कमी कमजोरी छैनौ तर अस्ति तिमीले मैले कति फोन गर्दा पनि तिमीले फोन उठायौ न कहाँ गयौ गयौ अनि साह्रै रिस उठ्यो अब अनि फोनै नउठाएपछि त साह्रै रिस उठ्यो त्यहाँदेखि म पनि यता फेसबुकमा यसो दुई चार दिन बोली टोपल्दै थिएँ तिम्रो रिसले गर्दाखेरि बोल्दा बोल्दै पो उता कान्छीसँग माया बसिहाल्यो अनि बिहे गरेँ अनि अब मेरो त घरमा जेठी छ छोरा छ भन्दाखेरि लु जेठीसँग भा पनि मिलेर राख्नुपर्छ म त तिमी बिना त बाँच्नु सक्दिनँ भनेर भन्यो अरे कान्छीले अनि त्यसो गरेपछि अब बिचरा लन्देको बाउ पनि त्यति साह्रो कठोर मन भएको छैन त्यो भएर माया गरेछ ल्याइहाल्यो ठिकै छ अब ल्याइहाल्यौ दुःख सुख मिलेर गरी खानुपर्छ लन्देको बाउ आइहाल नि त दिन दशा बिग्रिएको होला अब यो चैतमा खड्को काट्नुपर्छ पूजा आजा लाउनुपर्छ माग सेवा गर्नुपर्छ भनेर भनेको फेरि उसको छुट्टी मिल्दैन अरे हो अनि छुट्टी मिल्दैन भनेर हुँदैन
यसो मान्छेले मुखको अलिक परिबन्ध पनि मिलाउनु पर्छ, मुख बोली वचन पनि मिलाउनु पर्छ। तिम्रो मालिकले के भन्छ त्यता त त्यो इङ्ग्लिस रक्सी हुन्छ अरे के हो, एकदम साह्रै कडा, यता मुखमा लाउँदा तल मुटु कलेजो आन्द्रामुनी सबै चर्की जाने खालको रक्सी हुन्छ अरे, बदलधिक लगेर खक्तक्सा राखेर मालिकले मनाएर चैतमै छुट्टी निस्किआइहाल न भनेको। हौ त्यस्तो नेपालमा जस्तो कहाँ चल्छ र हौ, यता त त्यसरी हुँदैन नि। त्यो रेड लेबल ब्ल्याक लेबलहरूले त्यो मालिकहरूले कहाँ मान्छ, त्यो रेड लेबल ब्ल्याक लेबल भनेको त हामी काम गर्ने मजदुरीले खाने मात्रै हो, त्यो साहुहरू त्यो के भन्छ ठुल्ठुलो मान्छेले खाने त अर्कै हुन्छ अरे, अझै ठुलो के जाति होक्सी कि के जाति के हुन्छ हुन्छ, भोक्सी हुक्सी के हुन्छ हुन्छ अरे हौ, रक्सीको नाम पनि त्यसका बाजे म त छक्कै पर्छु। अनि त्यसोसिक भने अब चैत महिना वैशाखमा निस्किआउँछ अरे है, फुटलन्देको बाउले, फुटलन्देको बाउ आउँदाखेरि लुङ्गी तिमीले पनि दिन्छु नि, तिमीले पनि दिन्छु है चापेती गुम्मा, तिमीले साह्रै साह्रै मैले सहयोग गरेको छौ, हेल्प गरेको छौ, त्यो भएर तिमीले म एउटा लुङ्गी चाहिँ तिम्रो नाममा दिन्छु है, म तिम्रो नाममा एउटा लुङ्गी राखिदिइराख्छु रा आउनु। फुलन्देको बाउले आउँदाखेरि ब्ल्याक लेबल रम बोकी आउँछ अरे, त्यो पनि खानुपर्छ, बुझ्दैछौ कि तिमी त कुरा छिट्टो बुझ्छौ नि चपेतीकोमा, त्यो भएर त म त तिमीभन्दा अरू त को नि साथी बनाउनु मन लाग्दैन है, साँच्चै पो। अनि अब फुलन्देको बाउ र मेरो कुरा मिल्यो, अब साह्रै खुसी छु। अरू कुरा त त्यस्तै हो, यो के हौ यो सुर्ती नि असिगाएको जस्तो छ, के भएको लु, सुर्ती असिएको हो कि लाइटर असिएको हो, म त ठ्याक्कै कुरा बुझिनँ हौ। लु हेर्नु चाहि फुलन्दी र मेरो के अरे दुखसुख कुराहरू सबै उसको बाउलाई सुनाएँ, अनि फुलन्दीको बाउ पनि अब ठिकै छ, तिमीहरूले दुःख दिएँ मैले, फुलन्देले टेन्सन भयो होला, अनि फुलन्देको पढाइ कस्तो हुँदैछ भनेर सोद्धै थियो उसको बाउले। अनि मैले चाहिँ फुलन्दे त साह्रै राम्रो पढ्दैछ, अहिले त नम्बर पनि कति धेरै धेरै नम्बरहरू लिएर आउँछ, अब पुरै यो के भन्छ अहिलेको क्याम्पस पढिसकेपछि पर काठमाडौँको ठुलो क्याम्पसमा पढ्छु है आमा भन्दैछ, पैसा चाहिँ अलिक जोगाऊ, अब अर्को अर्को बिहे मात्रै गर्दै बस्छौ कि पैसा पनि जोगाउँदैछौ है फुलन्देको बाउ भनेको। हौ त्यसो त गर्दिनँ नि, फुलन्देको लागि पैसा त जोगाइराख्दैछु भन्दैछ। फुलन्देले बढाएर ठुलो ठुलो मान्छे बनाउनु पर्यो, हाम्रो नेपालमा ठुलो विकास गर्ने ठुलो नेता बनाउने भन्दैछ उसको बाउले पनि, सपना त ठुलै देखेको रहेछ। हौ अनि कुरा यस्तो हो कि बाजे त म साह्रै खुसी छु, साह्रै साह्रै खुसी छु। हौ खुसीले गर्दा भन्छ नि अरू मान्छे चाहिँ खुसीले गर्दा बा चाँड रक्सी खाँदैन अरे, खुसीको बेलामा त नाच्छन् अरे गाउँछन् अरे भन्छन्, बा पिर पर्दाखेरि धक्का पाउँदाखेरि जाँड खान्छन् अरे भन्छ, म त खुसीको बेलामा बा साह्रै साह्रै जाँड रक्सी खानु मन लाग्छ, फेरि अब रक्सी त कहाँ पाउनु र, मैले नै फुलन्देको बाउ आउँछ भनेर अस्तिदेखि कोदो कोदो छिप्पेको जाँड पकाइराखेको थिएँ, अघि छानेर तिन लुम बाँधिक बस रक्सा खाइहालेँ हौ, आज त के हो लु हेर्नु नि, गालाहरू अघि रातो रातो भइसक्यो मातेर, भरे फुलन्दे क्याम्पसबाट आउँदा फेरि आमा अघि मातेछ भनेर गाली पो गर्छ है त्यसले त, फेरि छुच्चो पो छ त्यो नि। अनि कुरो यस्तै हो, अब अरू कुरा के भन्नु र हौ चपेती गुम्मा, म त साह्रै खुसी छु, आज भोलि अब अलिक कामले बिजी भएको छु हौ, कामले बिजी भएको छु, त्यसले गर्दा तिमीसँग कल गर्नु पनि पाएको थिइनँ, यस्तै हो लु ल है, अब कुरा भनेको यस्तै हो। अनि अब अरू त के भन्नु र लु, अब दर्शन नमस्कार सेवारो
म कल्पना लाउती हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। योभन्दा पहिलाको मेरो एउटा भिडियो मैले एउटा साथीहरूको लागि होइन मेरो फेसबुकको साथीहरूको लागि मैले एउटा रमाइलोको लागि एउटा फेसबुकमा यसो हँसाली ठट्यौली गर्नको लागि मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो चाहिँ सबै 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 धेरै धेरै साथीहरूले मन पराइदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो हजुरहरूले, अनि धेरैजनाले मलाई इनबक्समा फेरि पनि अर्को भिडियो बनाइदिनु न, फेरि पनि अर्को भिडियो हेर्न पाऊँ, फेरि बनाउनुहुन्न, कहिले बनाउनुहुन्छ भनेर सबैजनाले सोधिराख्नु भएको थियो होइन। अनि त्यही भएर फेरि पनि मैले बनाएँ। अनि अर्को कुरा मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ के भने, मलाई पनि चित्त बुझेन, अनि यसो कमेन्टहरू हेर्दाखेरि भिडियो देख्दाखेरि होइन, एकजना हाम्रो मेरो कान्छी भनौँ न, उहाँको नाम चाहिँ उमेश राई भनेर होइन भन्नुहुँदो रहेछ, उहाँको नाम चाहिँ उमेश रहेछ होइन, राई हुनुहुँदो रहेछ उहाँ भाइ, उहाँले चाहिँ त्यो भिडियो हेरेर धेरै नै दुःख मन गर्नुभएको रहेछ। सायद उहाँको चाहिँ अब पेसा थियो होला, मैले त्यो भिडियो बनाएपछि उहाँलाई त्यो पेसामा कुनै दखल अप्ठ्यारो पर्यो कि होइन, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, हजुरसँग कला छ, हजुरको कलालाई कसैले पनि दबाएर दबिँदैन होइन, आफ्नो कलालाई लिएर अघि बढ्नुहोस् भाइ। म त एउटा यसो मनोरञ्जन गर्ने गराउने एउटा के भन्छ अब फेसबुकमा रमाइलो गर्ने एउटा माध्यम मात्रै मैले गरेको हुँ साथीहरूलाई हँसाउनलाई। तपाईँले चाहिँ मसँग कम्पिटिसन नगरोस्, मसँग चाहिँ के अरे मैले खनेको बाटोमा हिँड्ने नहिँडोस् भनेर चाहिँ भन्नुभएको थियो अरे होइन। पहिलो कुरा अब बाटो भनेको सार्वजनिक हुन्छ होइन, जसले खने पनि मैले खने पनि हजुरले खने पनि बाटो भनेको सार्वजनिक हो, तर एउटा बाटोको कुरामा चाहिँ होइन, तर तपाईँको कला तपाईँसँग भएको कला तपाईँले देखाउनु भएको कलालाई चाहिँ अझै धेरै अघि बढाएर लानुहोस्। तपाईँको कलालाई कसैले पनि रोक्न सक्दैन होइन, आफूमा भएको कलालाई न तपाईँले जस्तो म गर्न सक्छु न मैले जस्तो तपाईँ गर्न सक्नुहुन्छ होइन, आफू आफूमा भएको कला आफैले देखाउनु पर्ने हो होइन। र म तपाईँको बाटोमा हिँड्न आएको पनि होइन, मैले तपाईँलाई कान्छी भन्नुको कारण चाहिँ किनकि मैले नै म नै हुँ जेठी भने जस्तो मलाई लाग्छ, किनकि मैले जुन कुरालाई चाहिँ अहिले हामी फुलन्देको आमा भनेर हामी उयो गरिरहेको छौँ, जो फुलन्देको बाउ हुनुहुन्थ्यो हामीलाई, जुन फुलन्देको आमा नाम दिने उहाँ हुनुहुन्छ मौसम लिम्बू होइन, उहाँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, कस्तो हुनुहुन्छ, कहाँको हुनुहुन्छ त्यो केही पनि थाहा छैन मलाई पनि। उहाँले चाहिँ धेरैवटा त्यस्तो अडियोहरू बनाउनुहुन्थ्यो पहिला पहिला पनि, के होइन तिजको बारेमा अनि अरू अरू के को बारेमा एउटा हँसाउने अडियो बनाउनुहुन्थ्यो, र त्यो अडियो चाहिँ भाइरल भएको थियो फेसबुकहरूमा, अनि त्यो धेरै सुनिन्थ्यो होइन, सायद भाइले पनि सुन्नुभएको होला, अरूले पनि धेरैले सुन्नुभएको होला जति पनि फेसबुकमा हुनुहुन्छ। त्यो भाइरल भएको अडियोहरूमध्येमा चाहिँ एउटा योभन्दा अगाडिको भोटको बारेमा, एउटा भोटको बारेमा चाहिँ फुलन्देको बाउले होइन, फुलन्देको बाउ भएर त्योभन्दा अगाडि चाहिँ फुलन्देको बाउ भन्ने सुनेको पनि थिएन, एउटा भिडियो के अरे अडियो चाहिँ आउँथ्यो जहिले पनि होइन, अडियो फेमस हुन्थ्यो भाइरल भएको थियो। अनि त्यो भोटको टाइममा चाहिँ फेरि उहाँले चाहिँ एउटा अडियो बनाउनु भएको रहेछ फुलन्देको बाउ भनेर, फुलन्देको बाउले फुलन्देको आमालाई भोट नदिन भोट दिन माग्न आउनेलाई चाहिँ भनेर एउटा अडियो बनाउनु भएको रहेछ, अनि त्यो अडियो चाहिँ भाइरल भएको रहेछ, अनि मलाई पनि इनबक्समा साथीहरूले पठाइदिनु भयो। म चाहिँ यस्तो हाम्रो एउटा लिम्बुवानहरूको एउटा टोन होइन, लिम्बुवानहरूको एउटा लिम्बु बुढी बोजूहरूले बोल्ने बाजेहरूले बोल्ने एउटा यो हामीले बोलिराखेको चाहिँ हाम्रो लिम्बु बाजे बोजूहरूले बोल्नु भएको एउटा पुरानो टोन भनौँ न लिम्बुको होइन, त्यो टोन चाहिँ मैले बच्चाबाटै गर्थेँ होइन, जुन बाजे जुन बोजूहरू हुनुहुन्थ्यो मेरो गाउँको तुम्माहरू फुपूहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अहिले यो दुनियाँमा हुनुहुन्न, उहाँहरूलाई म बच्चा हुँदाखेरि उहाँहरू भेला भएर गफ गरेको देखेर उहाँहरू बोलेको एकदम मजा लाग्थ्यो मलाई, अनि त्यो बोलेकोहरू हेरेर
म उहाँहरूलाई उल्टै जिस्काउँथेँ अनि मलाई खेदाउनु हुन्थ्यो बोजूहरूले, होइन अहिले बोजूहरू यो संसारमा हुनुहुन्न, हामीलाई छोडेर गइसक्नु भएको छ आज। अनि त्यस्तो टोन चाहिँ मौसम लिम्बूजीले पनि गर्नुहुँदो रहेछ होइन, अनि उहाँले चाहिँ त्यस्तो टोनबाट एउटा त्यस्तो अडियो बनाएर चाहिँ भाइरल भयो। त्यो भाइरल भएको अडियो चाहिँ जति पनि मलाई नजिकबाट चिन्नुहुने मेरो साथीहरू हुनुहुन्छ, फेसबुकको साथीहरू भयो होइन, गाउँले साथीहरू भयो, मसँग सँगै नजिकै हुने साथीहरूले चाहिँ प्राय अब म त्यसरी बोल्छु, जिस्किन्छु, रेला गर्छु, त्यो टोनहरू चाहिँ उहाँहरूले सुन्नुभएको छ। त्यसले गर्दा चाहिँ ल है, तपाईँको जोडी सुहाउने रहेछ, तपाईँको जोडी यस्तो बनाउनु है, लु तिमीले यस्तो जोडी बन्नु पर्यो अब भनेर के अरे उहाँहरूले भन्नुहुन्थ्यो साथीहरूले। अनि त्यहाँदेखि मलाई चाहिँ एक दिन चाहिँ एकजना बहिनीले मलाई बिहानै त्यो अडियो पठाइदिनु भएछ, लु दिदी लु यसको रिप्लाई तुरुन्तै दिनु त, तपाईँ फुल अन्देको आमा भएर भनेर भन्नुभयो। अनि त्यहाँदेखि मैले पनि त्यो सुनेर एकदम धेरै हाँसेँ, हाँस उठ्यो, मलाई एकदम मजा लाग्यो। अनि त्यहाँदेखि हाँसेँ, अनि त्यहाँदेखि मैले पनि यसो सोचेँ, अनि रेला गरेर रेला रेलामै मैले पनि एउटा अडियो बनाएर अनि भोइस रेकर्डमा अनि मैले पठाइदिएँ। अनि उहाँले चाहिँ फेरि उहाँलाई पठाइदिनु भएछ, अनि अरू साथीहरूलाई पनि पठाइदिनु भएछ उहाँ बहिनीले चाहिँ। अनि त्यो पनि एकदम भाइरल भयो त्यो अडियो, जुन कुरा चाहिँ फुलन्देको बाउले भोट माग्न आउनेलाई भोट नदिनु, खुट्टा उचालेर देखाइदिनु है भनेर उहाँले भन्नुभएको कुराको चाहिँ जवाफ मैले पनि अनि फुलन्देको आमा भएर मैले त्यो अडियोमा मैले गरेको थिएँ होइन। अनि त्यो अडियो पनि निकै फेमस भयो, फेरि त्यो अडियो पनि मलाई धेरै साथीहरूले इनबक्समा मलाई पठाइदिनु भएको थियो, यो तपाईँ नै होइन र यो बोल्ने, यो को हो तपाईँ जस्तै बोल्ने भनेर कतिजना साथीहरूले मलाई क्वेसन गरेर त्यो अडियो मेरो इनबक्समा पठाइदिनु भएको थियो। अनि पछाडि त्यो अडियो भएको एक डेढ महिना, दुई महिना, त्यस्तै चार महिना कति पछाडि हो, उहाँले यो उमेश भाइले पनि फेरि एउटा भिडियो बनाउनु भएको रहेछ, त्यसरी नै फुलन्देको आमा हुँ, म फुलन्देको आमा फुलन्देको बाउले भन्दै फोनमा बोल्दै गरेको भिडियो चाहिँ मैले पनि हेरेको थिएँ होइन, त्यो भिडियो चाहिँ मैले हेरेको थिएँ। त्यहाँदेखि चाहिँ मैले अरू भिडियोहरू उहाँको मैले देखेको थिइनँ उमेश भाइको। अनि पछाडि चाहिँ अब उहाँको धेरैवटा कार्यक्रमहरू इन्टरभ्यूहरू भएको रहेछ, फुलन्देको आमा हुँ भनेर गर्नुभएको रहेछ। तर मैले जुन भिडियो बनाएँ, जुन भिडियो मैले बनाएर तपाईँलाई दुःख हुन पुग्यो, दुःख के अरे होइन, तपाईँलाई अप्ठ्यारो पऱ्यो जस्तो मलाई लाग्यो त्यो भिडियोले, जुन भिडियो चाहिँ मैले तपाईँलाई अप्ठ्यारो होस्, तपाईँलाई मैले तपाईँ फलोअप हुनुहोस् भनेर, तपाईँ चाहिँ तपाईँलाई गिराउनको लागि, तपाईँलाई निचा पार्नुको लागि मैले त्यो भिडियो बनाएको होइन उमेश भाइ, त्यस्तो तपाईँले साँगुरो मन गर्नु हुँदैन, सानो चित्त गर्नु हुँदैन, तपाईँसँग कला छ, तपाईँको कलालाई अघि बढाउनुहोस्, म तपाईँको पेसागत रूपमा तपाईँले त्यो गर्नुहुँदैछ होला, तपाईँको कार्यक्रमहरू होलान् होइन गर्नुहुँदै होला, त्यो सधैँ तपाईँको कार्यक्रमहरू तपाईँको कलाहरू अघि बढेर जाओस् र अघि बढाएर लानुहोस्, त्यसको लागि म पनि शुभकामना गर्न चाहन्छु। मैले त एउटा मजाकको लागि, एउटा रमाइलोको लागि मात्रै भिडियो बनाएको हुँ होइन, मसँग कुनै पनि दुःखमन गर्नु तपाईँले पर्ला जस्तो मलाई लाग्दैन होइन, दुःखमन नगर्नुहोस्, तपाईँको कलालाई अगाडि बढाएर लानुहोस्, तपाईँले सानो चित्त गर्नु हुँदैन, कसैले कसैको क्यारिकेचर गर्नु भनेको कलाकारितामा हुन्छ सबैले होइन, हरिवंश र मदन कृष्णको क्यारिकेचर कसले गर्दैन, धुर्मुस सुन्तलीको क्यारिकेचर कसले गर्दैन, तोक्मे बुढाको क्यारिकेचर कसले गर्दैन होइन, के उहाँहरू डाउन हुनुभएको छ त, उहाँहरू फलोअप हुनुभएको छ त, छैन नि, त्यही सोचेर त्यही सम्झेर तपाईँ फुलन्देको आमा नै हुनुहुन्छ, तपाईँ फुलन्देको आमा नै हो, तपाईँ फुलन्देको आमै भएर अघि बढ्नुहुन्छ भने पनि शुभकामना छ होइन। म त एउटा रमाइलोको लागि भिडियो बनाएर यसो साथीहरूलाई रमाइलो गर्ने मात्रै हो, मसँग कम्पिटिसन नगरोस् होइन, मसँग उयो नगरोस् भनेर तपाईँले कमेन्टहरू गर्नुभएको मैले देखेँ। मैले तपाईँ जस्तै मैले पनि मन ध्यान लगाएर अघि बढ्न खोजेँ, अघि बढ्न मैले चाहेँ भने म पनि त्यसमा पछि चाहिँ म हट्दिनँ होइन, तर म त्यस्तो गर्न चाहन्न, मेरो समय पनि मिल्दैन, म त बस एउटा फेसबुकमा यसो साथीहरूसँग समय मिल्दा एउटा भिडियो बनाएर यसो रमाइलो गर्ने, योभन्दा पहिला पनि मैले दुई तिनवटा भिडियोहरू बनाएको छु, गीत गाएको छु होइन, मलाई मनपर्दा, मलाई जाँगर चल्दा,
मैले भिडियोहरू बनाएको छु, गीत गाएको छु, नाचेको भिडियोहरू हालेको छु। त्यो मेरो समय मिल्दा, मलाई सजिलो लाग्दा, मेरो मन खुसी हुँदाखेरि म त्यस्तो भिडियोहरू बनाइरहन्छु। त्यसमा तपाईँले कुनै अप्ठ्यारो गाह्रो मान्नु पर्दैन। तपाईँको आफ्नो करियरलाई एकदम फलो गरेर अघि बढ्नुहोस्। तपाईँको करियर एकदम सफलता चुमोस्। तपाईँको करियरले तपाईँको क्यारेक्टर एकदम राम्रो छ। तपाईँले क्यारिकेचरहरू राम्रै गर्नुभएको छ, मलाई पनि मनपर्छ। तपाईँको डान्सहरू हेरेँ मैले पनि, अहिले आएर धेरै डान्सहरू पनि रहेछ, तपाईँको प्रोग्रामहरू गर्नुभएको रहेछ। यसरी नै अघि बढ्दै जानुहोस्, मेरो पनि शुभकामना छ। र सम्पूर्ण जति पनि फेसबुक साथीहरू हुनुहुन्छ, फुलन्देको आमा, अनि कतिजनाले चाहिँ मलाई तोक्मेनी बोजू पनि भनेर मलाई नाम दिनुभएको छ, होइन, जति पनि हुनुहुन्छ, जति मलाई मन पराउनु भएको छ, हजुरहरू सम्पूर्णलाई मेरो मनमुटुबाटै धन्यवाद अनि नमस्कार सेवाहरू भन्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई यस्तै रमाइलो खुसी पार्ने भिडियोहरू बनाउन सकौँ र बनाउँदै जानेछु भन्दै अहिलेलाई नमस्कार, बाई बाई।